राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। आज विशेष गरी हामी उहाँसँग सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेट जुन चुनावलाई लक्षित गरेर पर्याप्त छुटको व्यवस्था पनि गरिएको छ र आगामी कार्तिक अन्तिम साता र मङ्सिरको पहिलो साताको लागि चुनावको मिति तय भइसकेको यो अहिलेको अवस्थामा मतदाता रिझाउने प्रयास गरेको भनेर सरकारको आलोचना पनि भइरहेको छ। सँगसँगै नागरिकता अध्यादेशको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ र बजेटको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रणी खबरमा। धन्यवाद। सरकारले जसरी बजेट ल्याएको छ, चुनाव तय भइसकेको अवस्था छ र यो मतदाता रिझाउने प्रयास गरेको भनेर आलोचना पनि भइरहेको छ, यो बजेट जसरी ल्याएको छ सरकारले कसरी हेरिरहनु भएको छ, यो बजेटलाई चाहिँ कसरी यहाँले मूल्याङ्कन गर्नु भएको छ? यो अहिलेको यो बजेट मोटामोटी रूपमा यो एउटा राहत प्याकेजमा एउटा पोहोरको भन्दा खासै नयाँ कुरा मैले देखेको छैन। यो लगभग बजेटको 90% भाषा यो पुरानै छ र नयाँ कुरा भनेको यो कर्मचारीलाई केही तलब वृद्धि र वृद्ध भत्ता बढाइएको देखिएको छ र मोटामोटी सबै रूपबाट हेर्दाखेरि यो एउटा नौलो खासै देखिएको छैन। वृद्ध भत्ता त 4,000 पुर्याइएको अवस्था छ नि यतिखेर, वृद्ध वृद्धहरू खुसी छन्। त्यसो हो नि त, बजेटको विषय यो वृद्ध भत्ताको विषयमा तपाईँलाई एउटा म तपाईँलाई यो देशवासी नेपाल विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो वृद्ध भत्ताको विषयमा विशेष चासोकता सुनिदिन र बुझिदिन म आग्रह गर्न चाहन्छु। यो देश समाजवादी राज्य व्यवस्था हो, समाजवादी राज्य व्यवस्थामा सामाजिक न्यायको आधारमा आधारित भएर बजेट प्रवाह गरिन्छ। त्यसै बजेट प्रवाह गर्ने सिलसिलामा ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता दिने काम पनि त्यही अनुरूप हुनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। अहिले 4,000 रुपियाँ जुन वृद्ध भत्ता दिइएको भनिएको छ, यो 4,000 रुपियाँ वृद्ध भत्ता यो काठमाडौँ सहरमा बस्ने महल आलिसान महलमा बस्ने ज्येष्ठ नागरिकहरूलाई त्यो आवश्यकता नहुनसक्छ, तर त्यही पैसा कालीकोट रोल्पा रुकुममा बस्ने ज्येष्ठ नागरिक आदरणीय बुवा आमाहरूलाई अति आवश्यक हुनसक्छ। त्यसो हुनाले यो बजेट यो ज्येष्ठ नागरिकको वृद्ध भत्ता यो काठमाडौँमा बस्ने मानिसलाई यो 4,000 रुपियाँको आवश्यकता नहुन सक्छ भने त्यहाँका मान्छेलाई 4,000 रुपियाँको धेरै महत्त्व हुनसक्छ। त्यसो हुनाले त्यो विशेष गरी पहाडी र दुर्गम जिल्लामा बसेका अति नै त्यो गरिबले बुझाएका आदरणीय ज्येष्ठ नागरिकहरूलाई यो 4,000को ठाउँमा 20,000 चाहिने वृद्ध भत्ता अथवा ज्येष्ठ नागरिक भत्ता दिएर काठमाडौँको आलिसान महलमा बस्नेहरूलाई नदिएर र सामाजिक न्यायको बन्दोबस्त गरेर वृद्ध भत्ता बारेको भए यो समाजवादी राज्य व्यवस्थाले एउटा सार पाउँथ्यो भन्ने मान्यतालाई हामीले राख्नुपर्छ। त्यसो हुनाले यो वृद्ध भत्ता एउटा देखाउनको लागि एउटा चाहिँ नि देखाउनको लागि मात्रै चाहिँ यो समानताको हिसाबले देखाउनलाई लागि मात्रै र यो अब मध्यावधि निर्वाचन घोषणा गरिएको छ त्यसलाई लक्षित गरेर नौटङ्की ढङ्गले बढाएको हो भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अब जसरी बजेट देखाइएको छ जताततै छुटै छुट पनि छ, शैक्षिक प्रमाणपत्र राखेर 25 लाखसम्म निकाल्न मिल्ने ल्यापटपका कुराहरू, विभिन्न लोकप्रिय कार्यक्रमहरू ल्याइएको छ नि यो बजेट मार्फत, सबैलाई चाहिँ यहाँले विरोधकै दृष्टिकोणले हेरिरहनु भएको छ? होइन नि, म एकदमै तपाईँको आलोचनात्मक समर्थन गर्ने मान्छे हो, म एकदमै सकारात्मक सोच भएको मान्छे हो, म यसको सचेत नागरिक भएको नाताले म तपाईँको सबैलाई निवेदन के गर्न चाहन्छु भने समाजवादी राज्य व्यवस्थामा केही राम्रा यो चाहिँ नि यो बजेटमा आएका छन् निश्चय नै त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। यद्यपि तपाईँलाई थाहा छ यो देशको आजभन्दा 3 वर्ष प्रतिव्यक्ति दिनभार कति थियो, प्रतिव्यक्ति दिनभार 28,000 भन्दा बढी थिएन। आज तपाईँलाई थाहा छ आज 78 सालमा 4 वर्षको खेतीफेरीमा आउँदाखेरि प्रतिव्यक्ति 52,000 ऋण चाहिँ भार चाहिँ बोक्नु परेको चाहिँ तथ्याङ्कले देखाएको छ। सबैको ऋण भार बोकिदिएर देशलाई चाहिँ ऋणको झोलीमा राखेर देशको स्वाभिमान राष्ट्रको अखण्डता राखेर बन्धक राखिएर ल्याइएको ऋणबाट हामीलाई मौज मस्ती गर्नु रमाइलो गर्नु परेन। यो ऋणबाट बोकिएको हामी यो ऋण हामी बोक्नु हामी चाहँदैनौँ। म तपाईँलाई यो मात्र भनिरहेको छु, अहिले जहाँसम्म तपाईँले 25 लाख रुपियाँ चाहिँ एउटा सर्टिफिकेट भित्र राखेर दिने कुरा गर्नुभयो, यो पनि कुनै नौलो कुरा होइन, यो पनि गत सालकै बजेट भाषणकै एउटा चाहिँ यो पुरा रूप हो, पुरानै रूप हो। तर यो धितो राखेर कम्तीमा पनि 1%देखि 5% ब्याज दरमा 25 लाख रुपियाँ पैसा दिने कुरा छ, त्यो दिने कुरा सम्मानजनक छ।
तर त्योभन्दा पनि पहिला त्यो माछा मारेर दिने होइन कि माछा मार्नलाई जाल दिनु पर्यो, जाल ताकि जालले उसले माछा जालले उसले माछा अब त्यो सर्टिफिकेट ढिटो लिइदिने अनि भोलि त्यो विद्यार्थीले ढिटो तिर्न सकेन ल ऋण तिर्न सकेन विद्यार्थीले ऋण के सर्टिफिकेट जफत गर्ने सर्टिफिकेट निलाम गर्ने त्यसको नीति के हो कार्यक्रम के हो जसरी बजेट ल्याइएको छ त्यो अनुसार कार्यान्वयन हुन सक्ने अवस्था छैन हो त्यो पनि तपाईँको सँगसँगै यो अहिले जति कुराहरू भएको छ जति यो बजेटमा आएको छ यो सबै कुराहरू पुरा हुन्छन् भन्ने कुरा नै पहिला विश्वास गर्न सकिँदैन यो सबै काल्पनिक बजेटहरू हुन् हिजो रेल बजेट थिए हिजो जहाज ल्याउने बजेट थिए अब नेपाली जनताले तेल किनेर खान सकेको अवस्था छैन तपाईँको महँगी वृद्धि हेर्नुहोस् न सबैलाई अगाडि एक लिटर तेलको सयरीमा बस्ने एक लिटर तेलको अहिले अहिले 200-400 तिर्नुपर्छ तपाईँको यति धेरै महँगी वृद्धि छ महँगी वृद्धिमा नियन्त्रण छैन तल कर्मचारीको तलब 2000 बढाइदिएको छ दन्न परेको छ औद्योगिकमा कृषिमा सरकारको प्राथमिकता खै उहाँ मजौला उद्योगहरूमा साना साना उद्योगहरूमा विशेष गरी काम गरी खाने किसानहरूका मजदुरहरूका उनीहरूको चाहिँ आर्थिक सामाजिक स्तर बढाउने बजेट खै यो सबै यो नौकाकी कति चाहिँ जनतालाई तलबमा पार्ने लोभमा पार्ने आँखा सबै लिएको छ क्षेत्रका व्यवसायीहरू त खुसी छन् नि अहिलेको बजेट देखेर अब निजी खुसी निजी क्षेत्रमा औद्योगिक क्षेत्रहरूमा पनि यो तपाईँलाई थाहा छ यो मजौला उद्योगहरूको विषयमा बोलेको खै साना साना उद्योग व्यवसायीहरूलाई हेरेको खै तपाईँको तल्लोभन्दा तल्लो कामगारी खाने किसान र मजदुरहरूका विषयमा बोलेको खै तपाईँको कर्मचारीलाई सरकारी कर्मचारीलाई 2000 तलब बढाइदिँदैमा र बुढाबुढीलाई 4000 भत्ता पुर्याइदिने भन्दैमा जेसो समग्र देशको विकास बजेट आयो भनेर उठाउनु कति सार्थक हुन्छ यो त सरासर हास्यास्पद हो र त्यस पनि यो बजेट समतामूलक छैन म तपाईँलाई यो तपाईँको यो सञ्चारका माध्यमबाट अत्यन्तै महत्त्वपूर्ण मिडिया मार्फतबाट म निवेदन गर्न चाहन्छु यो समाजवादी राज्य व्यवस्था भएको देश हो यो गणतन्त्र उन्मुख राज्य व्यवस्था हो गणतन्त्र उन्मुख राज्य व्यवस्थामा कुनै पनि नेपाली जनताले भोको पेट बस्नु पर्दैन कसै पनि नेपाली जनताले खाना नपाएर आउनु हुँदैन कुनै पनि नेपाली जनताले उपचार नपाएर बस्नु हुँदैन कुनै पनि नेपाली जनताले शिक्षा नपाएर पढ्न पाएन भन्ने बन्दोबस्त हुनु हुँदैन त्यसको सबैको ग्यारेन्टी गर्ने बजेट खोइ भनेर म सोध्न चाहन्छु नेपाल सरकारलाई अप्ठ्यारो छ नि तपाईँलाई म एउटा निवेदन गरौँ तपाईँको यो समानताको कुरा जुन राज्य व्यवस्थाले गरेको छ तपाईँलाई एउटा अभिमत गराएर भन्छु अहिलेको वृद्ध भत्ता बारीको कुरामै मेरो असहमत छ त्यो वृद्ध भत्ता तपाईँलाई थाहा छ नि देश भनेको त काठमाडौँ भक्तपुर ललितपुर मात्रै होइन देश भनेको त मेची महाकाली हो नि त त्यहाँका मान्छेहरूले अझै कति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चामलको भात खान गाह्रो छ त्यहाँका बुढाबुढीहरूलाई वृद्ध भत्ता आउने दिन ज्येष्ठ नारी एकल भत्ता आउने दिन उहाँहरूले दिन गते बार कुरेर त्यो दिन मैले मिठो चामलको भात खान्छु र तरकारी खान्छु भनेर बस्नु भएको हुन्छ उहाँहरूलाई 4000 धेरै महत्त्व हुन्छ उहाँहरूलाई विशेष कलर पिउनु भत्ता पैसा दिनुपर्छ भन्ने माग्छ गर्नुपर्छ तर काठमाडौँमा बस्ने महलमा बस्ने मान्छेहरूलाई त्यो 4000 अनावश्यक नहुन पनि सक्छ यो सामाजिक न्यायको आधारमा न्यायचित वितरण प्रणालीबाट यो भत्ता वितरण गर्नुपर्ने हो कि होइन कुरो गर्ने समाजवादको कुरा गर्ने साम्यवादको अनि समानताको आधारमा पुँजीवादी ढङ्गले राज्य व्यवस्था सञ्चालन गर्ने र चाहिँ यो वृद्ध भत्ता बारेको ठिक छ भनेर म राज्य सरकारमा प्रश्न गर्न चाहन्छु यही मिडिया मार्फत अब यो चुनाव घोषणा भइसकेको अवस्थामा यो किसिमको बजेट आइरहँदाखेरि चाहिँ अब हुने चुनावमा चाहिँ कस्तो किसिमको परिणाम देखिन्छ त्यो आकलन गर्न सकिन्छ होइन अब नेपाली जनता अब मलाई लाग्छ अब मुलुक 21औं शताब्दीबाट गुजिरहेको छ नेपाली जनता पक्कै सचेत भएको छ यो एउटा भन्छ नि तपाईँ यो सिसाभित्रको न्याय धेरै रहनु पर्दैन नाच्नु पर्दैन गाउनु पर्दैन ऋणभार बोकाइदिएर विदेशीको स्वाभिमान विदेशीलाई बन्धक राखेर विदेशीले दिने अनुदानका भरमा बजेट बनाएर उसले यो दिन्छ र त्यो खाउँला र उसले यो दिन्छ र यो लाउला भनेर नाचेर गाएर बजेट बनाएर हुँदैन हामी आत्मनिर्भर बनाउने बजेट मैले देखिनँ विशेष गरी गरिब किसान र काम गरी खाने जनताको चाहिँ आर्थिक र जीवन स्तर उठाउने उनीहरूको क्षमता अभिवृद्धि गराउने उनीहरूको विशेष गरी आर्थिक सामाजिक स्तर उठाउने बजेटहरू देखिएको छैन र नेपाली जनताले विषयमा अब थाहा पाउँछन् थाहा पाइसकेका छन् र विदेशबाट लिएको ऋण प्रति व्यक्ति आज 52,000 बढी ऋण प्रति व्यक्तिको चाहिँ भत्ताले पनि जन्मले चाहिँ 52,000 बढी ऋण बोकेर आउनुपर्ने अवस्थामा प्रत्येक नेपालीमा पुऱ्याएर विदेशीको रेमिट्यान्समा विदेशीको ऋणमा
देशको बजेट बनाएर त्यसबाट देश सञ्चालन गर्न गरेको खोजेको बजेट यो छलङ्गै छ। यो साटा नेपाली जनताले बुझ्छन् र नेपाली जनताले चाहिँ यो अब मध्यावधि चुनाव हुने सम्भावना त धेरै कम छ, भइहाल्यो भने पनि जनताले पक्कै पनि त्यो जनताले बुझेर मतदान गर्छन् भन्ने मलाई लाग्दछ। अब यो काम चलाउ सरकारबाट जुन किसिमको बजेट आइसकेपछि चाहिँ यसले कस्तो किसिमको सङ्केत गर्यो, जुन किसिमले बजेट प्रस्तुत गर्यो, लोकप्रिय बजेट सरकारले प्रस्तुत गर्दै गर्दा यसले चाहिँ कस्तो सङ्केत गर्छ? अब विभिन्न किसिमका टिकाटी पनि भइरहेका छन्, अब तपाईँले कसरी हेर्नु भएको छ? अहिले यसो हो, तपाईँको यो काम पहिलो कुरो र तपाईँको प्रश्नप्रति नै म त्यो आभार व्यक्त गर्न चाहन्छु। यो काम चलाउ सरकारले यो बजेट ल्याउनुभन्दा अगाडि, यो प्रतिनिधि सभा विघटन गर्नु अगावै केही समय पुरेर संसदबाटै प्रतिनिधि सभा मार्फत नै, सङ्घीय संसद मार्फत नै यो बजेट ल्याउनु पर्थ्यो। सङ्घीय संसदलाई कोमामा पठाएर आइसियुमा पठाइदिएर ढोकाबाट ल्याउनु पर्ने बजेट ध्यानबाट लिएर आएको अवस्था छ। यदि यो बजेट ल्याउने तरिका नै यो संविधान त काम विपरीत छ, यो नै यसमा नै सहमत हुन सकिँदैन। हुन त अब अहिलेको सरकारले, केपी सरकारले आफूलाई अत्यन्त काम गर्न नदिएको, अप्ठ्यारो अवस्थामा पारेको, आफ्नै पार्टीलाई घेराबन्दीमा परेको, दुई केआईको नजिकमा पुगेर पनि मैले सरकार राम्रोसँग सञ्चालन गर्न सकिनँ भनेर विविध बाधा बनाउँदै उहाँले चाहिँ संसद विघटन गरेर चाहिँ निर्वाचनको घोषणा गरेको अवस्था छ। यो बेलामा ल्याइएको अब आफैमा एउटा चाहिँ नि यो जुन ल्याइएको यो बजेट छ, यो नै आफैमा यो विधि सम्मत छ भन्ने मलाई लाग्दैन। र तपाईँले जुन लोकप्रिय भन्ने शब्दको प्रयोग गर्नुभएको छ यो बजेटलाई, यो लोकप्रिय भन्ने शब्दप्रति म सहमत छैन। यो पोहोरको भन्दा खासै नयाँ कुरा मैले देखिरहेको छैन। 90%, 92% कुराहरू पुरानै कुरा दोहोऱ्याइएको छ, केही कुराहरू थप गरिएको भनेको कर्म यो वृद्ध भत्तालाई केही प्रश्रय दिएको छ, यो अलिकति यो भित्र राखेर 25 लाख पैसा दिने भनेको छ, मलाई थाहा छैन त्यो कति कारण हुन्छ, त्यो शङ्काको घेरामा छ। कस्तो हुनुपर्थ्यो त बजेट, कसरी आउनु पर्थ्यो यतिखेर? यो बजेट भनेको, यो बजेट भनेको पूर्णत नेपालको स्वाभिमान, नेपालको स्वाधीनता, नेपालको राष्ट्रको चाहिँ नि भित्रको आफ्नो आर्थिक क्षमता हैसियतलाई हेरेर बजेट ल्याउनुपर्छ। परनिर्भर विदेशीको हारमा बसेर विदेशीले दिएको अनुदान दिनका भरमा बजेट बनाउनु हुँदैन, र देशकै नै भएका प्राकृतिक स्रोत सम्पदाहरूको चाहिँ नि यो उपभोग गर्ने, यसको चाहिँ अन्वेषण गर्ने, स्रोत परिचालन गर्ने, त्यसबाटै चाहिँ स्रोतको आकलन गरेर बजेट बनाउनुपर्छ भन्ने मान्यता पहिला राख्नु पर्थ्यो। र दोस्रो कुरा भनेको, बजेट बनाउँदाखेरि विशेष गरी नेपाली जनताको भूगोललाई हेरेर, नेपाली जनताको जाति, भाषा, धर्म, संस्कृति, विविध यो हिमाल पहाड तराई सबै खाल खालको नेपालीहरूलाई हेरेर ठाउँ र ठाउँ सुहाउँदो, जात सुहाउँदो, धर्म सुहाउँदो, संस्कृति सुहाउँदो ढङ्गले उनीहरूको भाषा, वेशभूषा, संस्कृतिहरूसँग संरक्षण हुने गरी त्यहाँका मान्छेको जस्तो कि कपडा सिलाएर चाहिँ पेसा गर्ने मान्छेहरूलाई कपडा सिलाएर उनीहरूलाई काम गर्नको लागि ग्यारेन्टी गर्नु पऱ्यो। उनीहरूलाई नेपाल सरकारले सबै खाले उनीहरूको कपडाको, सिलाएको कपडाको बजार व्यवस्था सरकारले दिन पऱ्यो, सरकारले बिक्री वितरण ग्यारेन्टी सरकारले दिन पऱ्यो। तर त्यो बिक्री वितरण कपडा सिलाउने, कपडा बनाउनेको लागि चाहिँ नेपाल सरकारले ग्यारेन्टी गर्नु पऱ्यो। जुत्ताको त्यस्तै, अन्य कृषिको त्यस्तै, अन्य वन सम्पदाको त्यस्तै, अन्य खनिज सम्पदाको त्यस्तै, अन्य जलस्रोत सम्पदाको त्यस्तै, सबै खालको चाहिँ नेपाली जनतालाई स्वावलम्बन बनाउने, नेपाली जनतालाई जनतालाई आत्मनिर्भर बनाउने, नेपाली जनतालाई त्यो खालको सक्षम बनाउने खालको बजेट निर्माण गर्नु पर्थ्यो। यो सबै नेपाली जनताले बुझ्नुपर्ने कुरा हो नि त। अब यो बिचमा चाहिँ सभामुखले पनि केही दिन अगाडि भन्नुभयो, म जनताको लागि चाहिँ कुनै असाधारण कदम पनि लिन सक्छु भनेर भन्नुभएको छ। संसद पुनस्थापनाको विषय यतिखेर अदालतमा छ, र संसद पुनस्थापना यदि भएको खण्डमा चाहिँ अब कसरी अगाडि बढ्छ फेरि पनि नेपालको राजनीति? अब तपाईँको यस्तो छ, अब तपाईँको अहिले विपक्षी दलहरूले एउटा चाहिँ संविधानसम्म संसद विघटन चाहिँ नि असंवैधानिक छ भनेर चाहिँ नि बहुमत संसद, अब विघटित बहुमत मान्ने संसदहरूले हिडे डायर गरेको अवस्था छ। कानुनमा त यो संसद पुनर्स्थापना हुनपर्छ, किनभने अहिले वर्तमान मौजुदा संसदको सङ्ख्याको बहुमत सदस्यले संसद विघटन गरेको कुरा विधिसम्मत छैन भनिसकेपछि सर्वोच्चले यसलाई पुनर्स्थापन गर्नुपर्ने एउटा चाहिँ हाम्रो स्वाभाविक एउटा प्रक्रिया हो। यद्यपि यो देशी विदेशीको चलखेल चाहिँ हिजो केपी सरकारलाई चाहिँ मधेसवादी दलले जसपाले जुन संसद दिनुभयो र अन्य विपक्षी संसदहरूलाई बहुमत सिद्ध गर्नलाई असफल गराइदिएको छ हिन्दुस्तानको सहयोगमा, त्यसबाट आर्थिक, सामाजिक सबै खाले शक्ति अवलम्बन गरिएको छ। त्यो खेला भइरहेका बेलामा
अहिले न्यायाधीश यो जुन न्यायाधीशले पनि यो जुन नेपालको अदालतले पनि सम्मानित अदालतले पनि न्यायपूर्ण हिसाबले न्याय गर्न सक्छ भन्ने कुरामा शङ्का छ। न्याय न्यायालय पनि पार्टीको जम्मै पार्टीको सबै खाले चाहिँ पार्टीको हस्तक्षेप भइरहेको बेलामा सरकारको शक्ति सञ्चय गरेर बसेका सरकार प्रमुख केपी ओलीबाट त्यो शक्तिको हस्तक्षेप भइरहेको देखिन्छ र विदेशी शक्ति इन्डियाको पनि केपी ओलीलाई नै शक्ति शक्ति केन्द्रित राजनीति गराउनलाई प्रश्रय दिएको देखिन्छ। त्यसो हुनाले यो संसद प्रस्थापन हुन पर्थ्यो तर हुने सम्भावना यो शक्ति केन्द्रित राजनीति दललाई विदेशी शक्तिको समेत सहयोग भएको हुनाले यो संसद पुनर्स्थापित हुन्छ भन्ने विषयमा शङ्का गर्न सकिन्छ। यो बिचमा नागरिकता सम्बन्धी अध्यादेश पनि जारी भएको अवस्था छ र विभिन्न ठाउँबाट चाहिँ यसको प्रतिकार गर्ने किसिमका कार्यक्रमहरू पनि ल्याइरहेका छन् विभिन्न अभियानहरूले। यो बिचमा नागरिकता सम्बन्धी जुन अध्यादेश जारी भयो, यो नागरिकता सम्बन्धी अध्यादेश जारी भइसकेपछिको जुन अवस्था छ, यसभन्दा अगाडि पनि 2007 सालदेखि प्रत्येक परिवर्तन पछि नागरिकता बाँडिएको अवस्था छ। अहिलेको अवस्थामा केपी सरकारले जुन नागरिकता सम्बन्धी अध्यादेश जारी गर्यो, यसले मुलुकलाई त अब भडखालमा हाल्ने भयो, फिजीकरण हुनुभयो भनेर विश्लेषण भइरहँदाखेरि चाहिँ अब यो नागरिकताको विषयले कस्तो प्रभाव पार्छ अबको दिनमा? तपाईँले अत्यन्तै राम्रो समसामयिक प्रश्न उठाइदिनु भयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अत्यन्तै गम्भीर विषय छ। तपाईँले अहिले M6 को कुरा उठिरहेका छ, अन्तर्राष्ट्रिय तहबाट नेपाललाई पनि अमेरिकी परियोजनाको एउटा चाहिँ सदस्य बन्नको लागि मेरो व्यक्तिगत विश्लेषणमा भन्नुहुन्छ भने त्योभन्दा घातक छ यो नागरिकता अध्यादेश पारित गरेको, अत्यन्तै डरलाग्दो विषय हो यो। त्यो तपाईँले केही दिन अगाडि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीको भाषण सुन्नुभयो कि भएन मलाई लाग्छ, कुनै रानीको जन्मदिनमा चक्लेट बाँडे जस्तो चाहिँ नि यो नागरिकता चाहिँ नि विदेश चाहिँ बनाएर नागरिकता बाँड्ने अध्यादेश कसरी पारित गर्न सकिन्छ? यो संशोधनको माग कुनै हालमा पनि स्वीकार्य हुँदैन। यसले भौगोलिक अखण्डतालाई अखण्डतालाई कमजोर बनाउँछ, राष्ट्रियता कमजोर हुन्छ, देश चाहिँ नि फिजीकरण हुन्छ भनेर चाहिँ प्रधानमन्त्री केपी ओलीले बोलेको भाषण तपाईँले रेकर्ड सुन्नुहुन्छ सक्नुहुन्छ केही समय अगाडि। अहिले तत्काल है उहाँले सत्ता र कुर्सीका लागि सरकारका लागि उहाँले चाहिँ नि उहाँको चाहिँ नि यो आफ्नो के को रिस के कसको कुरा के गर्ने भने जस्तो गरी उहाँलाई मात्रै आफ्नो पार्टीका माधव नेपाल झलनाथ खेलालसँगको रिसले प्रचण्डसँगको रिसले उहाँले सत्ता र शक्ति जोगाउनका लागि उहाँले नागरिकता अध्यादेश ल्याएको देखिन्छ। चाहे त्यो हिजो टिकापुर घटनाको 101 भन्दा बढी मुद्दा ज्ञान सम्बन्धी मुद्दा फिर्ता लिइदिएको मुद्दा हो अथवा यो 2078 ल्याइएको नागरिकता अध्यादेशको कुरा हो, दुइटै यो मधेसवादी दलका लागि इन्डियाको इच्छामा हिन्दुस्तानको इच्छामा नेपाललाई फिजीकरण गराउने उद्देश्यले नेपाली नागरिकता इन्डियन अथवा नागरिकता दिने अभिप्रायले यो ल्याइएको हो। यो त्यसो हुनाले यो सरासर यो राष्ट्रघाती कदम हो, यो खारेज हुनुपर्छ भन्ने हाम्रो माग छ। हुन्छ, अब हामीले यो छोटो समयमा हामीले कुराकानी गरिरहेका छौँ र अन्तिम अन्तिममा पनि छौँ यतिखेर, समग्रमा केही भन्न चाहनुहुन्छ अन्तिममा? अब यो यो जुन यो नागरिकता अध्यादेशले नागरिकता अध्यादेशले त यो हामीलाई हेर्नुहोस् यो अत्यन्तै ठुलो छ, मान्छेलाई कोरोनाको महामारीको नाउँमा नेपाली जनतालाई घरभित्र छोडेको अवस्था छ। सरकारका नेताहरू शक्ति र सत्ताका लागि पद र पैसाका लागि आफ्नो सक्षमताका लागि उनीहरू देश बन्धक राख्न पनि देशको स्वाधीनता बेच्न पनि राष्ट्रको अखण्डता बेच्न पनि नागरिकता अध्यादेश मार्फत होस् अथवा ठुला ठुला महाअभियोगमा लागेका अपराधीहरूलाई पनि छुटाउन उनीहरू व्यस्त छन्। अत्यन्तै दलदलमा फसेको छ मुलुक, नेपाली जनता घरभित्र थुनिएको अवस्था छ, भित्र बसेर कोही बोल्न सक्ने अवस्था छैन। तपाईँलाई आज तपाईँ अहिले भर्खर तपाईँले एउटा फिजीको कुरा गर्नुभयो, यो फिजी भन्ने देश तपाईँलाई थाहा छ होला, सन् 1977 अगाडि यो फिजी भन्ने देश आफैमा स्वतन्त्र देश भएर आफैमा चाहिँ यो अगाडि बढेको देश थियो। त्यसमा पनि यो भारतको दबदबामा भारतले चाहिँ जन्मका आधारमा नागरिकता दिने भन्ने निर्णय गराइदियो र त्यो 1977 फिजी भन्ने देश चाहिँ जुन त्यो आधारले निर्णय गरिसकेपछि सन् 1996 10 वर्ष पछाडि 600 सङ्ख्यामा नि नरहेका फिजीहरू 340,000 बस्दा चाहिँ इन्डियन नागरिकहरूले चाहिँ फिजीको नागरिकता लिएर फिजी भन्ने देश नै चाहिँ आफ्नो चाहिँ इन्डियाको उपनिवेश बन्यो। यो इतिहास हामीले हेरेका छौँ, आज नेपाल पनि त्यो अवस्थामा पुग्दैछ। त्यसो हुनाले आज त्यो त्यसो हुनाले हामीले नागरिकता अध्यादेशको खसेर विरोध गरौँ, नागरिकता अध्यादेश खारेज गर्न लगाउँ, अन्यथा
हामीले इन्डियाका राष्ट्रपति, इन्डियाका प्रधानमन्त्री, नेपाल जस्तो प्रधानमन्त्री भनेर स्वीकार्नुपर्छ। इन्डियाको उपनिवेश नेपालमा लागू हुन्छ। हाम्रो नेपालको राष्ट्रिय अखण्डता, राष्ट्रको स्वाधीनता, हिजो राजा पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल, नेपाल इन्डियामा विलय भएर भारत फिक्रीकरण हुँदै तिब्बत हुँदै यो चाहिँ तपाईँको सिक्किम हुने अवस्थामा पुग्दैछ। त्यसैले सबै नेपाली दाजुभाइहरूलाई उठ्न म अनुरोध गर्छु। र अन्तमा तपाईँलाई कोरोनाको महामारीले, अत्यन्त प्रलयकारी रोगको महामारीले मान्छेहरूलाई आतंकित गराएको छ। तपाईँलाई थाहा छ होला, तपाईँ हामी सबैलाई थाहा छ, यो कोरोना भन्ने एकदम घातक रोगले मान्छेहरू अत्यन्त आतंकित भएको छ र यसबाट जोगिन, यसबाट सबैलाई म अनुरोध गर्न चाहन्छु र यो यतिखेर सबैजना सुरक्षित रहनु लागि म अनुरोध गर्न चाहन्छु। हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समयको लागि धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँलाई पनि धन्यवाद। यो तपाईँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यो अवसरमा भर्खरै मात्रै यो अध्यादेश को हिजो मात्रै अस्ति मात्रै बजेट आएको छ, यतिखेर तपाईँले कुरा राख्ने मौका दिनुभएको छ। र अन्तिममा एउटा कुरा भन्छु, डब्ल्युएचओलेसँगै प्रतिबन्ध लगाएको यो चाहिँ यो रेमडेसिभिर भन्ने जुन इन्जेक्सन छ, त्यो इन्जेक्सन लगाउँदाखेरि चाहिँ विशेष गरी विकसित राष्ट्रहरूले सबैले यसलाई प्रतिबन्ध गरेको छ, डब्ल्युएचओले पनि प्रतिबन्ध गरेको छ, स्वयं नेपाल सरकारले पनि यसलाई स्वीकृत गरेको छैन। यद्यपि यहाँका कम्पनीहरू, नेपाल सरकारका सचिवहरू मिलेर एकदमै यो चाहिँ यो कालोबजारी मार्फत नेपालीहरूलाई चाहिँ यो औषधि इन्जेक्सनहरू प्रयोग गरिएको छ, जसले मान्छेहरूलाई धेरै चाहिँ कोरोनाको रोगबाट उपचार गर्न गएका बिमारीहरू हिँडेर जाने, उपचारमा पुग्ने र भित्र गइसकेपछि आइसियुमा भर्ना हुनुपर्ने र मान्छेहरूले भेटघाट गर्न नपाउने, पछाडि ज्वरो भयो भने पनि बडो कठिनपूर्वक बाँचेर घर आउने र मरिहाल्यो भने पनि मरिहाल्ने सम्भावना पनि त्यत्तिकै बढेको हुनाले यो रेमडेसिभिर भन्ने इन्जेक्सन यो कतिको चाहिँ लाभप्रद छ, यसको विषयमा पनि नेपाली जनताले प्राप्त दिनुपर्छ र यसको चाहिँ यसले उपचार गरेर नेपाली जनता सबै लाभान्वित भएको छ। साँच्चै हस्पिटलहरूले नेपाली जनताको राम्रो उपचार गरेको छ, मान्छेहरूको मर्नेको तथ्याङ्क मात्रै बढाउँदै त छैन भन्ने विषयमा पनि चासो उठेको छ। यस विषयमा सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सचेत हुनको लागि म निवेदन गर्न चाहन्छु र सबैलाई स्वस्थ रहन र चाहिँ आफ्नो जीवनको चाहिँ सुरक्षा गर्न म हार्दिक निवेदन गर्न चाहन्छु। र अन्तमा तपाईँलाई पनि यो यो म यो यो कार्यक्रममा यो अवसर दिनुभयो, यो नेपाली जनतालाई सुखी गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।